नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, सिन्धुपाल्चोकमा साउन 17 गते भीषण पहिरो खसेर थुनिएको सुनकोशी नदी र क्षतविक्षत बनेको अरनिको राजमार्गको ट्र्याक 1.5 महिनापछि खुलाइएको छ। यसको उल्लेख्य के हो भने तातोपानी नाका क्षेत्रका व्यापारी व्यवसायीले निजी खर्च र निजी प्रयासमा यो ट्र्याक खोलेका हुन्, जसमा केही जलविद्युत आयोजनाको पनि सहयोग रहेको छ। जबकि सरकार आफैले खोल्छु भनेको ट्र्याक अझै अधकल्चो छ। नेपालको इतिहासमा यो एक उल्लेख्य निजी प्रयास हो, जहाँका स्थानीय व्यापारीहरूले पाउने 2 करोड रुपियाँ आफै लगानी गरेर र आफै खटिएर सडक खोलेका छन्। सम्भवतः नेपालको इतिहासमा निजी क्षेत्रको प्रयासमा प्राकृतिक विपदबाट जनजीवनमा राहत दिएको यो ठूलो महत्त्वपूर्ण र पहिलो प्रयास हो। आजको पावर न्यूजमा हामी यही विषय प्रस्तुत गर्दछौं। सुरुमा ट्र्याक खोलिएको मंगलबारको दृश्य र विवरण। साउन 17 गते सिन्धुपाल्चोकमा सुनकोशी नदीमाथि खसेको पहिरोका कारण अवरुद्ध अरनिको राजमार्ग 1.5 महिनापछि खुलेको छ। जुन स्थानमा पहिरो गएको थियो त्यसै माथिबाट वैकल्पिक मार्ग भएर मंगलबारदेखि आवागमन केही सुचारू भएको हो। निजी क्षेत्रको पहलमा निर्माण आरम्भ भएको 31 दिनपछि यो मार्ग हुँदै यातायात सञ्चालन भएको हो। मंगलबार यो वैकल्पिक मार्गको उद्घाटन नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीप जङ पाण्डेले गरेका हुन्। उद्घाटनपछि अध्यक्ष पाण्डेले सिन्धुपाल्चोकका व्यापारी व्यवसायीले राजमार्ग सञ्चालनमा ल्याउन गरेको प्रयास देशकै प्रशंसनीय भएको बताए। हामी एउटा उद्योग व्यवसायका क्षेत्रका व्यक्तित्वहरू सबै ठाउँमा आर्थिक उन्नति हुनुपर्छ। जनताले र त्यहाँका व्यवसायहरूले राम्रो किसिमको सुखको अनुभूति पाउनुपर्छ। आर्थिक क्षेत्र चलायमान हुनुपर्छ। त्यही अन्तर्गतमै मैले त्यो सोचेको थिएँ। त्यसलाई ढिला हुनु पर्यो। सरकारले त्यति साह्रो ध्यान दिएको देखिएन। आपत परेको बेलामा युद्ध स्तरमा काम गर्न पर्ने थियो, ताकि यो क्षेत्र उत्तरको पर्यटन क्षेत्रको मात्रै नभइकन एउटा नाका पनि हो, जसबाट एउटा दशैं अगाडि सारा व्यवसायीहरूको लागि 600 ट्रकहरू लाइन लागेको थियो। बैंकको ब्याज तिर्न पर्ने, भन्सारको राजस्व पनि एक दिनको 2-3 करोड रुपियाँ राजस्व नोक्सान हुने, एक दिनको व्यापार अर्बौं रुपियाँको व्यापार घाटा हुन सक्ने त्यहाँ। त्यो मात्रै होइन कि यो क्षेत्रका जनजीवन गर्ने, चाहे होटेलहरू हो चाहे अरू व्यवसाय गर्ने, तिनीहरूले आफ्नो कामबाट हातमुख धुन पर्ने। यस्तो कठिन अवस्थामा उद्योग व्यवसायका क्षेत्रमा लाग्ने व्यक्तित्वहरू, खास गरिकन विष्णुबहादुर खत्रीजीले जुन समन्वय गर्नुभयो, जुन एउटा आँट गर्नुभयो, साहस गर्नुभयो, सम्पूर्ण व्यवसायीहरूलाई एकै ठाउँमा बटुल्नुभयो। खास गरिकन मध्य भोटेकोशीबाट 102 मेगावाटको जुन योजना छ, उहाँको सहयोग अझ बढी अविस्मरणीय रहन गयो। वैकल्पिक मार्गबाट यातायात सञ्चालन भएपछि मंगलबार 27 वटा मालवाहक कन्टेनर काठमाडौँ आइपुगेका छन्। बुधबारदेखि यो संख्या बढेको छ। चीनको खासाबाट दशैं बजारका लागि छुटेका मालवाहक कन्टेनर पहिरो गएदेखि उतै रोकिएका थिए। पहिरोले राजमार्ग अवरुद्ध भएपछि सिन्धुपाल्चोकका उद्योगी व्यवसायीले यो वैकल्पिक मार्ग निर्माणको पहल थालेका थिए। यसरी चीनसँगको प्रमुख व्यापारिक नाकाको राजमार्ग खुलेको छ। ट्र्याक खोल्नका लागि सिन्धुपाल्चोक उद्योग वाणिज्य संघ, नेपाल हिमालय सीमापार वाणिज्य संघ, नेपाल ट्रक कन्टेनर व्यवसायी संघ र निजी क्षेत्रका विद्युत आयोजनाले निकै मेहनत गरेका थिए, जसमा उनीहरूको पाउने 2 करोड रुपियाँ खर्च भएको छ। अब यही सन्दर्भ, पहिरोका कारण अवरुद्ध अरनिको राजमार्ग खुलाउन सिन्धुपाल्चोकका उद्योगी व्यापारीले धेरै महत्त्वपूर्ण प्रयास गरेका हुन्। सबै व्यापारी व्यवसायीसँग पैसा उठाएर दिन-रात खटेका कारण यो वैकल्पिक मार्ग सञ्चालन सम्भव भएको हो। सिन्धुपाल्चोक उद्योग वाणिज्य संघ, नेपाल हिमालय सीमापार वाणिज्य संघ, नेपाल ट्रक कन्टेनर व्यवसायी संघ र निजी क्षेत्रका जलविद्युत आयोजनाहरूको संयुक्त पहल अनि लगानीमा करिब पाउने 2 करोड रुपियाँ खर्च गरेर ट्र्याक खोलिएको हो। साउन 17 गते बिहान सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोले अवरुद्ध बनेको अरण्यको राजमार्गमा वैकल्पिक राजमार्ग बनाएर यातायात सुचारू भएको छ र यहाँबाट
ठुला कन्टेनरहरू पनि सञ्चालनमा आउन थालेका छन्। यसका साथै दशैंको मुखमा यसरी कन्टेनरहरू चल्न थालेपछि यहाँको जनजीवनका साथसाथै उद्योगी व्यापारी व्यावसायिक पनि खुसी भएका छन्। निजी क्षेत्रको लगानीमा निर्माण भएको भन्दै मंगलबार उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीप जङ पाण्डे मार्फत वैकल्पिक मार्गको उद्घाटन गरिएको हो। सिन्धुपाल्चोकका व्यापारी व्यवसायीले आफूहरूको प्रयास सफल भएकामा खुसी व्यक्त गरेका छन्। उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य एवं हिमालय सीमापार वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष विष्णु खत्रीको संयोजकत्वमा यो वैकल्पिक मार्ग निर्माण कार्य सम्पन्न भएको हो। आफ्नो नेतृत्वको प्रयास सफल भएकामा खत्रीले यसरी खुसी व्यक्त गरेका छन्। मलाई मात्र लागु होइन, यो अधिराज्यभरिको जनताले युज हुने सामान दसैँको लागि यही ढाकाबाट आउनेवाला छ र 14 गाविसको मान्छे जति छन् विस्थापित भएर बस्न परेको थियो, ती मान्छेहरूलाई चाहिँ तपाईँको दसैँको मुखमा आएर सहुलियत मूल्यमा आफ्नो घरमा लगेर सामान खान पाउने अवस्था भएको छ। ती सबैजनाले चाहिँ पक्कै नै राम्चे गाविसको मान्छेलाई सबैजनाले चाहिँ धन्यवाद दिन्छन् भन्ने मलाई लागेको छ। किनभने राम्चे गाविसमा आज चाहिँ आफ्नो सम्पत्ति दिएर तपाईँको यो बाटो खोलिन पहल नगरिदिनु भए हामी पक्कै नै अगाडि बढ्दैन थियौँ होला। र उहाँहरूलाई म पनि मोरी धन्यवाद दिन चाहन्छु। र फेरि म तपाईँलाई भन्दै जाँदा 102 व्यवहारसँग मैले सहकार्य गरेर उहाँहरूले हुन्छ भनेर चाहिँ आज सुरेश सर यहाँ आउनुभएको छ र चाइन्स पक्षका छन् यहाँको ठेकेदार पनि यहीँ हुनुहुन्छ, ठेकेदारको हाकिम, उहाँहरूले हामी दोजा दिन्छु र भोलि खर्चमा हामी सहकार्य गरेर जान्छौँ भनेपछि मलाई झन् हौसला बढेर मलाई काम गर्न अगाडि सजिलो बन्यो। र मेरा टिमका साथीहरू सम्पूर्ण साथीहरूले चाहिँ मेरा चाहिँ अहिले भनिहाल्नुभयो, सम्मानित भइसक्नु भएछ। सबैजना व्यवसायलाई म के भन्न चाहन्छु भने अब जसले देन गर्छन् नेताहरूलाई, ती नेताहरूलाई पनि धन्यवाद दिनुपर्छ भन्ने मलाई लाग्छ। वैकल्पिक मार्ग निर्माण गर्न आफूहरूले गरेको प्रयास र सङ्घर्षबारे सिन्धुपाल्चोक उद्योग वाणिज्य संघका अध्यक्ष कमल कुमार श्रेष्ठको भनाई यस्तो छ। अब सरकारले केही गर्दैन, दसैँ नजिकिरहेको अवस्था छ। हजारौं ट्रकहरू चाहिँ अब बिचल्ली भइरहेको छ र 500-600 गाडी चाहिँ हाम्रो खासामा लोड भइरहेको अवस्था छ। खासामा गोदाम नभएर लासासम्म चाहिँ सामान गोदाम भइरहेको छ। अब हामी निजी क्षेत्रले नै केही गर्नुपर्छ भनेर जुन उहाँले आफ्नो नेतृत्वमा एउटा बैठक बोलाउनु भयो, त्यसपछि नेपाल हिमालय सीमा पारले अनि नेपाल ट्रक कटेर व्यवसायी सङ्घ, सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घलाई उहाँले बोलाउनु भयो। त्यसपछि तत्कालै हामीले ल ठिक छ, अब निजी क्षेत्रबाटै र सम्पूर्ण व्यवसायहरूकै सहयोगार्थमा चाहिँ हामीले यो बाटो निर्माण गर्नुपर्छ भन्ने सरसल्लाह भइसकेपछि नेपाल हिमालय सीमा पार वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष विष्णुबहादुर खत्रीज्यूको संयोजकत्वमा चाहिँ हामीले बाटो निर्माण गर्ने भनेर एउटा जुन माइन्डसेटबाट गर्नुभयो। त्यसपछि अनि उहाँले यहाँ आएर बैठकहरू राख्नुभयो। यसमा चाहिँ मलाई लाग्छ उहाँहरूको सल्लाह भएको अनुसार यो बाटो निर्माण गर्ने क्रममा प्रमुख भूमिका चाहिँ 102 मेगावाट अहिले भर्खरै निर्माण क्रममा रहेको मध्य भोटेकोसीको पावर कम्पनीको ठुलो योगदान छ। यो निर्माण भएको बाटोलाई चाहिँ भोलिको दिनदेखि जुन सुचारू हुने क्रममा चाहिँ एउटा कुनै पनि बजेटले होस्, कुनै एउटा स्रोत साधनले होस् नअड्काइदिनको लागि चाहिँ हुन त हामीले पनि सम्बन्धित निकायहरूमा भनेको छु। अस्ति अर्थमन्त्रीज्यू यहीँ आउँदा पनि मैले पनि केही कुराहरू राखेको थियो। उहाँले भन्नुभयो थियो तपाईँ निजी क्षेत्रहरूले यत्रो राज सङ्कल्पमा यस्तो गर्नुभयो, यसको लागि धन्यवाद। तर अब मैले बजेटको कारणले चाहिँ यो बाटो रोक्नु दिन्न भनेर उहाँले पनि भन्नुभएको थियो। तर अहिलेसम्म यो खोलिएको वैकल्पिक बाटोमा कुनै रकमहरू, कुनै बजेटहरू विनियोजन भएको चाहिँ थाहा भएको छैन। राजमार्ग सञ्चालन गर्न लागि परेका हिमालय सीमापार वाणिज्य संघका अध्यक्ष नीलकण्ठ चौलागाईले प्रयास सफल भएकामा यसरी खुसी व्यक्त गरे। अरबौंको सामानहरू विभिन्न स्थानहरूमा थन्केर रहेका छन्, कुनै पनि वास्ता गरेन। तर आज निजी क्षेत्रले एउटा विष्णुबहादुर खत्रीलाई जसरी संयोजक बनाएर हिमालय सीमा पारले चाहिँ पठाएको थियो र उहाँले यत्रो चाहिँ हिक्मत गरेर सबै साथीहरूको सहमत लिएर र विभिन्न हाम्रा चाहिँ सङ्घ संस्थाहरूलाई पनि सम्मिलित गराएर यसमा सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ, ट्रक व्यवसायी सङ्घले पनि सम्मिलित भएर उहाँले चाहिँ यो काम सम्पन्न गर्नुभएको छ। सम्पूर्ण टिमलाई मिलाएर उहाँलाई धेरै धेरै धन्यवाद र मुरी धन्यवाद पनि म टक्राउन चाहन्छु। मित्रहरू, राष्ट्रले गर्न सकेन, राष्ट्रले यत्रो चाहिँ विपत्ति आइलाग्दा पनि एउटा चाहिँ खालि उसको जस्तो 156 जनाको मात्रै काममा मात्रै ध्यान दियो र राष्ट्र यत्रो विपत्तिमा पर्दाखेरि अरबौंको सामानहरू व्यापारीहरूको द्वारा धुन पनि वास्ता गरेन। त्यसैले यस्ता चाहिँ उल्लेखनीय कार्यहरू
विष्णुबहादुर खत्रीज्यूले फेरि पनि गर्दै जानुहोस् र उहाँले चाहिँ सम्मान पाउने त छँदैछ र अन्य कामहरूमा पनि यस्तै चाहिँ उहाँको मन लागिरहोस्। सिन्धुपाल्चोकका व्यापारीले वैकल्पिक मार्ग निर्माण गर्न गरेको प्रयासबारे उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य राजेन्द्र कुमार श्रेष्ठले भने, सरकार मौन बसिरहेको अवस्थामा जुन निजी क्षेत्रको अगाडि गरेर विष्णुनाथ खत्रीज्यूले जुन यत्रो साहस कदमीले आज जुन यो बाटो सुचारू हुँदैछ, आज उद्घाटन हुँदैछ, त्यसप्रति हाम्रो विष्णुनाथ खत्रीज्यूलाई हाम्रो नेपाल उद्योग वाणिज्य महासंघको तर्फबाट पनि म केन्द्रीय सदस्यको हिसाबले उहाँलाई हार्दिक धन्यवाद दिँदै र उहाँको आउँदो दिन अझ सफलताको लागि म स्थानीयवासी हिसाबले उहाँको पछि हुनेछु र यसरी नै उहाँ अग्रज हिसाबले अगाडि बढोस् र यो बाटो जुन खोल्न त खोलियो, भोलिको दिनमा जुन सरकारी पक्षलाई पहल गरे हाम्रो उद्योग वाणिज्य महासंघका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँले यो बाटो जहिले पनि सुचारू गर्न के गर्नुपर्छ, के पहल कदमी गर्नुपर्छ महासंघको तर्फबाट उहाँले गर्नु नै हुनेछ। यो मार्ग निर्माण गर्न करिब 2 करोड रुपियाँ खर्च भएको उनीहरूको भनाइ छ। सबै व्यापारी व्यवसायीबाट रकम सङ्कलन गरेर खर्च गरिएको बताउँछन् नेपाल ट्रक कन्टेनर व्यवसायी संघका अध्यक्ष राजकुमार पौडेल। यसको लागि चाहिँ हामीले सरकार पक्षमा पनि पहल गरिरहेको छौँ। सडक विभागले नि हाम्रो यो जुन डाँडाभन्दा तलतिर सडक विभागले पनि हामीलाई सहयोग गरेको र हामीले जुन सिडिओ साहबसँग पनि यो कुरामा चाहिँ तपाईँहरूले यो पछि अहिले त हामी व्यापारी व्यवसायहरू सबैले मिलेर यो बाटो खोल्यो, पछि चाहिँ ट्र्याक त खोल्यो, अहिले गाडी त तत्कालको लागि त सञ्चालन हुन्छ, तर पछिको लागि चाहिँ तपाईँहरूले यसमा अलिकति पहल गरेर यही ट्र्याक नै चाहिँ दीर्घकालीनको लागि यही ट्र्याक चाहिँ गर्नुपर्ने हो। त्यो कारणले गर्दा सरकारले यसमा केही बजेटहरू चाहिँ हालिदिन्छ भनेर त हिजो जुन अगाडि यहाँ अर्थमन्त्रीज्यू पनि आउनुभएको थियो, उहाँले नै आश्वासन दिनुभएको छ र हामीले सिडिओ साहब लगायत सबैलाई नै भनेको छौँ। जुन आज पनि हाम्रो उद्घाटनको प्रमुख अतिथि महासङ्घ अध्यक्षज्यूले नि उहाँले नि पहल गरिदिन्छु भन्नुभएको छ र सिडिओ साहबहरूसँग नि हामीले कोर्डिनेसन गरेर अगाडि बढ्ने गरेर पहिरो हुँदै निर्माण गरिएको वैकल्पिक मार्गबाट कन्टेनर सञ्चालन भएपछि तातोपानी नाका हुँदै व्यापार गर्दै आएका सबै व्यापारी व्यवसायी खुसी भएका छन्। यो हामीले यो प्रभावित यो जुन पहिरो गएको मात्रै भन्दा पनि योभन्दा माथिको 14वटा गाविसहरू सबै प्रभावित हुन थालेको छ। मान्छेहरूलाई खाद्यान्न थिएन, तपाईँको ग्यास थिएन, खाना पकाउनु जानु, तपाईँको औषधि उपचार गर्नुलाई जानु, आवाज जवात गर्नुलाई एकदमै गाह्रो, मान्छेलाई एकदमै यो कहिले पनि नभएको यो चाहिँ यो के भएको भन्ने मान्छेहरू सपना बिपाना जस्तो चाहिँ स्थानीय मान्छेहरू सबै चाहिँ एकदम निराश थियो। यो बाटो हामी अब हाम्रो प्रयास यो दिगो बनाउने हाम्रो प्रयास छ, एकदमै प्रयास छ, हाम्रो सबै संस्थाहरूको प्रयास छ, सबै स्थानीय युवाहरूको, सबै स्थानीय कार्यकर्ताहरूको, समाजसेवीहरूको एकदमै यो बाटो दिगो बनाउने थाई बाटो बनाउने को चाहिँ सबैजनाको यसलाई थाई बनाउनुपर्छ। अब राज्यलाई पनि हामीले पहल गर्नुपर्ने, जब तपाईँको तातोपानी नाकामा चाहिँ महिनामा 40 करोड चाहिँ राजस्व उठ्ने नाका हो यो, त्यो कारण यो बाटो दिगो बनाउनुपर्छ, यसलाई व्यवस्थापन गर्नुपर्छ, यसलाई सुचारू गर्नुपर्छ, यसलाई थाई बनाउनुपर्छ भने हामी सबैजनाको एउटै विचार र एउटै ध्यान छ। यो जुन हामीले बाटो खन्न सुरुवात गऱ्यौँ र 32 दिनको पिरियडमा धेरै कठिनाइहरू पनि हामीले यहाँ खेप्नु पर्यो र आज चाहिँ हामीले अस्तिको दिन शनिबार चाहिँ हामीले ट्राईको रूपमा एउटा कन्टेनर हालेको थियौँ र केही ठाउँमा चाहिँ अलिकति हिलो भएको कारणले गर्दाखेरि हामीले त्यसमा चाहिँ ढुङ्गासँग ओछ्याएर आज चाहिँ सहज रूपमा चाहिँ हामीले गाडी आवत जावत गर्न सक्ने चाहिँ हामीले बनाएका छौँ। यो वैकल्पिक राजमार्ग निर्माण गर्न व्यापारी व्यावसायिक प्रयासलाई सडक डिभिजन कार्यालय, मध्य भोटेकोशी जलविद्युत आयोजना र स्थानीयले पनि सहयोग गरेका छन्। जब पहिरो गयो त्यसपछि तत्कालै सरकारले सडक खोल्ने योजना नबनाएबाट निजी क्षेत्रले ट्र्याक खोल्ने अभियान सुरु गरेको थियो र अन्ततः त्यही प्रयास छिटो सफल भयो। तर यो प्रयासलाई सरकारको सडक डिभिजन कार्यालयले पनि केही साथ दिएको थियो। व्यवसायीले 2 किलोमिटर जंगल र पहरो काटेर नयाँ ट्र्याक बनाएका थिए भने बाँकी पहिरो गएको तर्फबाट भने सडक विभागले ट्र्याक खोल्न मद्दत गरेको थियो। साउन 18 गतेदेखि पहिरोका कारण अरनिको राजमार्ग अवरुद्ध भएपछि सिन्धुपाल्चोकका उद्योगी व्यापारीले भदौ 1 गतेदेखि वैकल्पिक मार्ग निर्माणको पहल आरम्भ गरेका थिए। उनीहरूको प्रयासलाई सडक डिभिजन कार्यालयले सहयोग गरेको थियो। 2.5 किलोमिटर लामो यो वैकल्पिक मार्गको करिब 700 मिटर सडक
सडक डिभिजन कार्यालयले निर्माण गरेको हो। बाँकी निजी व्यापारी व्यवसायीको पहलमा निर्माण भएको हो। पहिरो गएको स्थानमा सडक डिभिजन कार्यालयले सडक निर्माण गरेको हो भने त्यसपछि राजमार्ग जोड्ने 1.5 किलोमिटर भन्दा बढी सडक सिन्धुपाल्चोकका व्यापारी व्यवसायीको पहलमा निर्माण भएको हो। उनीहरूको प्रयासलाई 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाले पनि सहयोग गरेको थियो। हामी यत्रो तपाईको यहाँबाट समस्यामा भोगिराख्नमा एउटा निकास दिएको छ। यसले सर्वसाधारणलाई राहत दिएको छ। यसले अहिले हाम्रो चाहिँ सिन्धुपाल्चोकको एउटा चाहिँ अर्थतन्त्रलाई चलायमान गरेको छ। यो एउटा हाम्रो देशको लागि चाहिँ एउटा नमुना बन्ने छन्। यसमा चाहिँ कुनै पनि विपदमा राष्ट्रलाई मात्रै मुख नताइकन एउटा हामी आफै मिलेर पनि काम गर्न सक्छौँ भन्ने एउटा चाहिँ यसले उदाहरण पेश गरेको छ। त्यसकारण यस्ता उदाहरणहरू हामी भविष्यमा पनि गर्न सक्छौँ, गर्नुपर्छ भन्ने मेरो मान्यता छ। यसका साथै नेपाली सेनाले पहिरो गएको भन्दा पारीपट्टिबाट करिब 10 किलोमिटरको वैकल्पिक ट्र्याक पनि निर्माण गरिरहेको छ। यो ट्र्याक सञ्चालनमा आउन भने अझै केही दिन लाग्ने बताइएको छ। यद्यपि राजमार्ग 1.5 महिनापछि खुलेको छ र नेपालको दशैं बजारका लागि आवश्यक चिनिया सामग्री आउन थालेको छ। यसबाट दशैं बजारलाई राहत पुग्ने र दिनहौं भइरहेको करोडौं घाटा केही कम हुने अनुमान गरिएको छ। हामी यो सन्दर्भमा आउँछौं, तर त्यसअघि एकैछिन विश्राम लिन्छौं। दर्शकहरू, न्यूज 24 टेलिभिजनमा पावर न्यूज बीच हुनुहुन्छ। 1.5 महिनापछि खुलेको अरनिको राजमार्ग बारे बोलिरहेका छौं हामी, जो खुल्नुमा निजी क्षेत्रको प्रयास अत्यन्तै महत्त्वपूर्ण र उल्लेखनीय रह्यो, जसबाट नेपाल चीन बीचको प्रमुख व्यापारिक नाकाको कारोबार केही सहज भएको छ र नेपाली बजारमा दशैंका लागि चिनिया सामग्री आउने क्रम सुरु भएको छ। अब यही सन्दर्भ। पहिरोले राजमार्ग अवरुद्ध भएपछि नेपाल चीन बीचको एकमात्र व्यापारिक नाका तातोपानीबाट हुने व्यापार ठप्प भएको थियो। यसकारण तातोपानी भन्सार कार्यालयले दैनिक 3.5 करोड सरदर रकम राजस्व गुमाउँदै आएको थियो। नेपालीहरूको ठूलो चाड दशैंको मुखमा पहिरोले राजमार्ग अवरुद्ध बनाइदिएपछि व्यापारीहरू मारमा परेका थिए। दशैं बजारको सामान अभाव सुरु भइसकेको थियो। नेपाली बजारमा सबैभन्दा धेरै बिक्री हुने चिनिया सामग्री नआउँदा बजार निकै महँगिने अनुमान गरिएको थियो। अब वैकल्पिक मार्ग हुँदै चिनिया सामान आउन थालेपछि बजारमा सामानको अभाव नहुने र महँगी नियन्त्रणमा आउने अनुमान गरिएको छ। राजमार्ग खुलेपछि स्थानीयवासीले दशैं सहज रूपमा मनाउन पाउने भएको भन्दै खुसी व्यक्त गरेका छन्। व्यापार व्यवसायका साथसाथै राजमार्ग खुलेपछि यस क्षेत्रका नागरिकको दैनिकी केही सहज बन्दै गएको छ। मंगलबार ट्र्याक खुलेसँगै त्यस दिन पनि वर्षात भएबाट परेको असर कम हुँदै बुधबारदेखि आवागमन बढेको छ र क्रमशः सडक सुधार्दै आवागमन बढाउने क्रम चलिरहेको छ। साथै सडक खुलेबाट 12 विषयतर्फका धेरै नागरिकले खुसीको लामो सास फेरेका छन्, किनकि 1.5 महिनादेखि तिनको आवागमन पुरै अवरुद्ध थियो। अब बिस्तारै मासतिर खाद्यान्न तथा अत्यावश्यकीय सामग्री जाँदैछ भने काठमाडौँतिर चिनिया सामग्री आउने क्रम सुरु भएको छ। यसबाट त्यस क्षेत्रका मानिसहरूको जनजीवन सन्तुलित हुने क्रममा छ। साउन 17 गतेको पहिरोपछि अस्तव्यस्त बनेको यहाँको नागरिकको दैनिकी क्रमशः सहज बन्दै गएको छ। पहिरोले अवरुद्ध अरनिको राजमार्गमा वैकल्पिक सडक सञ्चालन भएपछि उनीहरूको जनजीवन सामान्य बन्दै गएको हो। राजमार्ग अवरुद्ध भएपछि पहिरो खसेको भन्दा उत्तरतर्फका 14 गाविसका नागरिक सबैभन्दा बढी मारमा परेका थिए। उनीहरूलाई दैनिक उपभोग्य सामग्रीदेखि बिरामी हुँदा औषधि उपचारको समेत समस्या थियो। खास गरी 12 विषय, जिर्पु, तातोपानी, लिपिङ बजारमा हरेक सामानको अभाव हुन थालेको थियो भने भारी बोकेर बजारमा पुर्याएका सामानको मूल्य निकै महँगो थियो। आधा घण्टामा पार गरिने बाटो 5-6 घण्टा जङ्गलको कठिन यात्रापछि छिचोल्न उनीहरू बाध्य थिए। तर अब वैकल्पिक सडक निर्माण भएपछि उनीहरूको जनजीवन सहज बन्दै गएको छ। नेपालीहरूको ठूलो चाड दशैंको मुखमा राजमार्ग अवरुद्ध हुँदा यहाँका नागरिक दशैं मनाउनै कठिन हुने चिन्तामा थिए। तर राजमार्ग सञ्चालन भएपछि दशैं मनाउन केही सहज हुने भएपछि उनीहरू खुसी भएका छन्। यसरी वैकल्पिक सडक निर्माण भएपछि जनजीवन केही सहज त भएको छ, तर यो सडक दीर्घकालीन हुन्छ भन्नेमा उनीहरू ढुक्क छैनन्।
पहिरोकै बीचबाट वैकल्पिक मार्ग सञ्चालन भएकाले गर्दा कुनै पनि बेला यो मार्ग अर्को पहिरोकै कारण अवरुद्ध हुन सक्ने खतरा छ। यसरी दर्शकहरू, कुनै विपद वा गम्भीर प्रकृतिका घटनामा नागरिक स्तरबाट अर्थात् निजी प्रयासबाट पनि निकै ठूलो र महत्त्वपूर्ण काम गर्न सकिन्छ भन्ने स्पष्ट भएको छ। यसको अर्थ सबैतिर सबैले यसै गरी निजी प्रयासमा यत्तिका पैसा उठाएर सडक खोल्लान् भन्ने नलागोस्, तर सकिएसम्म नागरिकले राज्यलाई र राज्यले नागरिकलाई सघाएर अघि बढ्न सकिने एक दृष्टान्त चाहिँ बनेको छ यो घटना। र यति नै आजको पावर न्यूज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।